सब्सक्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई, छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। तपाईँले देख्न सक्नुहुन्छ करारमा यहाँ छ, करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना अनलाइन प्रकाशित मिति 2077/10/11 गरेको सकेको छ, तर आज आयो यो। एन्ड देन नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथाङ्क विभाग थापाथली काठमाडौँ, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस विभागको चालु आर्थिक वर्ष स्वीकृत राष्ट्रिय जनगणना 2078 कार्यक्रम अन्तर्गत राष्ट्रिय जनगणना 2078 तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्यका लागि तपसिल यहाँ देख्न सक्नुहुन्छ। तपाईँले जुम गरिदिन्छु म त्यसपछि अलि राम्रो बुझ्न सक्नुहुन्छ। तपाईँले तपसिल बमोजिम पद र सङ्ख्यामा करार सेवामा व्यक्तिहरूलाई लिई काम गर्नु गराउनु पर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सो सूचना प्रथम पटक प्रकाशित भएको मिति 2060 दिनभित्र विभागले 60 दिन, तर आज 4 दिन बितिसक्यो यसको, विभागले तथ्याङ्क तयार गरेको अनलाइन जनशक्ति भर्ना प्रणाली बमोजिम दरखास्त आह्वान पेस गर्नुहुन्न सम्बन्धी सबैका लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। म्याद नागी तथा रिक्त नपुगी आएका दरखास्तपर कुनै कारवाही गरिने छैन, मतलब म्याद पुगिसक्यो मतलब कि फारम भर्ने अनलाइन फारम भर्ने डेट एक्सपायर भइसकेपछि तपाईँले त्यो बेला भर्नुभयो भने त्यसको जवाब दिएको छैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँले पद सुपरिवेक्षक माग सङ्ख्या नेपालभरि 8000 छ र यसको न्यूनतम योग्यता स्नातक त उत्तीर्ण गरेको मतलब कि ब्याचलर पास गरेको र छनौट विधि कसरी गर्छ निश्चित मापदण्ड आधारमा सर्टलिस्ट गरिनेछ भन्नाले अब तपाईँले यो अगाडि भन्नेछु। यहाँ देख्न सक्नुहुन्छ अनि यसमा देख्न सक्नुहुन्छ तपाईँले परीक्षा दस्तुर निशुल्क छ, फ्रीमा भर्न सक्नुहुन्छ, तपाईँले 1 रुपियाँ पनि लाग्दैन। अनि यहाँ देख्नु सेवा सुविधा मासिक छ, तपाईँले महिनामा दिन्छ महिनामा, यहाँ करार अवधि 2 महिना र 1 महिना, 2 महिना चाहिँ सुपरिवेक्षकमा, 2 महिनामा यहाँ देख्न सक्नुहुन्छ सुपरिवेक्षकको लागि 2 महिनाको लागि करार छ र गर्नको लागि 1 महिना छ। र यहाँ देख्न सक्नुहुन्छ मासिक तलब सुपरिवेक्षकको 28,200 यो नायब सुपारिस र तपाईँले तलब पाउनुहुन्छ, यो मासिक भनेको खरिदार सर तपाईँले तलब पाउनुहुन्छ। यहाँ देख्नुहुन्छ 26,610 रुपियाँ 1 महिना र 2 महिना देख्न सक्नुहुन्छ, गणकको 1 महिनाको लागि खुलेको छ करार अवधि र सुपरिवेक्षकको 2 महिना खुलेको छ देख्न सक्नुहुन्छ तपाईँले। गणकको लागि 39,000 नेपालभरि र सुपरिवेक्षकको 8,000, यहाँ देख्न सक्नुहुन्छ तपाईँले गणकको लागि चाहिने भनेको +2 प्रमाणपत्र त उत्तीर्ण, मतलब प्रमाणपत्र त कुनै +2 तपाईँले कुनै सब्जेक्ट लिएर पास गर्नुभएको छ त्यही पनि तपाईँले भर्न पाउनुहुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ प्राथमिकता भनेको बढी प्रायोरिटी, मतलब यो गरेको मान्छेले बढी प्रायोरिटी हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ विशेष प्राथमिकता नेपाली भाषाको अतिरिक्त स्थानीय भाषा बोल्न बुझ्न अरूलाई बुझाउन सक्ने व्यक्ति भएकोलाई बढी प्राथमिकता दिन्छ, यसमा बढी चान्स दिन्छ पाउने। त्यसपछि राष्ट्रिय जनगणना तथा सर्वेक्षण वा विभागबाट सञ्चालित कुनै पनि कार्यमा अनुभव हासिल गरेका वा तालिम लिएका व्यक्ति भन्नाले यहाँ भनेको छ यदि तपाईँले पहिला कुनै लिएको छ त्यो गणना सम्बन्धी योभन्दा पहिला 68 सालमा भएको थियो त्यसमा तपाईँले कुनै सञ्चालित तालिम लिनुभएको छ भने त्यसमा तपाईँले बढी पाउने चान्स छ यो जागिर करारमा। यहाँ देख्नुहोस् तथ्याङ्क वा जनसङ्ख्या विषय लिई स्नाकोत्तर त अध्ययनरत विद्यार्थी वा स्वतन्त्र उत्तीर्ण गरेको व्यक्तिलाई, मतलब कि डिग्री गरेको रहेको या डिग्री गरिसकेको छ डिग्री गरिरहेको विद्यार्थीलाई बढी चान्स हुनेछ यो जागिर पाउने। हुन त त्यो पनि पाउँछ तलको पनि +2 र ब्याचलर पढेको पनि पाउँछ, तर त्योभन्दा माथिकै लेभलको मान्छेहरू त्यसमा धेरै फारम भर्यो भने त्यसमा चान्स छैन हामीलाई, मतलब तलको पढे लेखेकोलाई, किनभने माथि नै भरिसकेपछि तलकोलाई चान्स छैन। तर यसमा भनेको थियो सरकारी मतलब सामुदायिक विद्यालयको मतलब सरकारी शिक्षकहरूले पनि यसमा मतलब यदि पुगेन भने कर्मचारी त्यसलाई पनि खटाउँछ र सरकारी कर्मचारीले पनि खटाउँछ भनेको थियो पुगेन भने, तर धेरै मात्रामा अहिले भइरहेको छ त्यही भएर अब हेरौँ अलि यसको पनि प्रतिस्पर्धा कम्पिटिसन पनि तगडै हुनेछ किनभने धेरै मान्छेले भरिरहेछ दिन प्रतिदिन साइबर मतलब कि वेबसाइट पनि धेरै क्राउड हुन्छ त्यही भएर वेब सर्भर मतलब सर्भर पनि पुरा जान्छ त्यही भएर यसको क्राउड छ त्यही भएर भर्न पनि अलिक अप्ठ्यारो भइरहेछ अहिले। त्यही भएर अहिले यदि तपाईँ भरिदिनुहुन्छ तुरन्त भरिहाल्नु नत्र पछि बिच बिचमा तर 6-2 महिनाको टाइम छ पछि भरिदिनु पछिमा किनभने तपाईँको त्यो मान्छे प्याक भइसकेपछि पहिलाकै फर्मलाई त्यो सेलेक्सन गर्छ पछाडिकोलाई फाल दिन्छ त्यही भएर पहिला नै भर्नुहोला। त यहाँ देख्न सक्छ यही प्रायोरिटी दिन्छ। त्यसपछि यहाँ देख्न सक्छ अनलाइन निवेदन साथ पेस गर्नुपर्ने आवश्यक कागजात, यो तपाईँले मैले
यही च्यानलमा मैले पहिला नै 4 दिन अगाडि नै अनलाइन फर्म कसरी भर्ने यसको बारेमा भिडियो बनाइसकेको छु। यहाँ माथि आई बटन पनि तपाईले पाउन सक्नुहुन्छ, मैले भिडियो राखेको छु र तल मैले लिंक यो भिडियोको लिंक पनि डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ अनलाइन फर्म कसरी भर्ने यसकोमा मैले भिडियो बनाइसकेको छु। यो च्यानल पहिला नै छ अलरेडी, त्यही भएर तपाईले त्यो हेर्नु होला कसरी अनलाइन फर्म भर्छ। त यदि तपाईले भर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ यसको लागि के के चाहिन्छ, नेपाली नागरिकता प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्धाङ पत्र, ट्रान्सक्रिप्ट चाहिन्छ र तालिम तथा अनुभव प्रमाणपत्र यदि छ भने दिनु होला, छैन भने नदिँदा अप्सनल पर्छ। त यो छ भने तपाईले बढी चान्स छ कि यसमा जागिर हुने एक महिना र दुई महिनाको। यहाँ देख्न सक्नुहुन्छ यसको पुरा डिटेल, अन्य जानकारी, सम्पर्क गर्ने स्थान, मिति, यो तपाईले कुन ठाउँबाट भर्नु भएको त्यो जिल्लाको त्यो सम्पर्क कार्यालयमा जानुपर्छ, जनगणना कार्यालय, सम्बन्धित प्रदेश जिल्ला, सुपरिवेक्षकको लागि चैत 20 गते र गणनाको लागि, यहाँ देख्न सक्नुहुन्छ गणनाको लागि मतलब वैशाख 15 गते बोलाएको छ, तपाईँले त्यो दिन जानुपर्ने छ। यदि भर्नुभएको छ भने त्यो दिन तपाईँलाई बोलाउँछ, केही तालिम सालिम दिन्छ, त्यसपछि तपाईँलाई सलेक्सन गर्छ, मेरिट लिस्टमा देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ काम गर्नुपर्ने स्थान, सम्भव भएसम्म उम्मेदवार रोजेको स्थान, त यदि तपाईँले फारम भर्नुहुन्छ त्यही बेला तपाईँले पहिलो र दोस्रो प्राथमिकता रोज्नुपर्छ। यसको पनि डिटेल हेर्नु होला, मैले अनलाइन फारम कसरी भर्छ त्यसमा मैले भनिसकेको छु यो डिटेल। त्यसपछि देख्न सक्नुहुन्छ उमेर, दरखास्त दिने अन्तिम मिति 18 र 40 र महिलाको हकमा 45 छ, यो नर्मल सबमा हुन्छ यो। त्यसपछि यहाँ पर्याप्त हुन आएका दरखास्त अध्ययन गरी उम्मेदवारको अनुभव तथा शैक्षिक योग्यता आधारमा विभागले सर्ट लिस्ट गर्नेछ, मेरिट लिस्ट निकाल्नेछ, त्यो तपाईँले जुन डकुमेन्ट हाल्नुभएको त्यसको आधारमा मेरिट लिस्ट निकाल्छ। त्यसपछि तपाईँले यसमा सर्ट लिस्टमा निकालेपछि तपाईँलाई बोलाउनेछ इमेल मार्फत, यदि इमेल राख्नुभएको छ या त मोबाइल नम्बर राख्नु त्यस मार्फत तपाईँलाई बोलाउनेछ। देख्नुहोस् सर्ट लिस्ट परेका उम्मेदवार सम्बन्धित प्रदेश जिल्ला जनगणना कार्य मार्फत अन्तर्गतको लागि बोलाउन सक्नुहुन्छ, हो त देख्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्ने लिङ्क यहाँ तल छ, यहाँ देख्नुहुन्छ सेन्सस census.cbs.gov.np वा www.cbs.gov.np वा यो यहाँ देख्न सक्नुहुन्छ, यसरी तपाईँले डायल गरियो। त्यसपछि यहाँ देख्नुहुन्छ प्रत्येक जिल्ला मिति 2077 चैत 1 गतेदेखि जिल्ला जनगणना कार्यालय खोलिने भएकोले 2077 5 चैत 11 गतेसम्म कार्यालय समयमा समेत दरखास्त फारम बुझाउन सकिन्छ। मतलब कि यहाँ चैत 1 गतेदेखि तपाईँले यदि अनलाइन फारम भर्नुभएको छ भने त्यो ठिकै छ, यदि तपाईँले भर्नुभएको छैन भने तपाईँले अफलाइन पनि भर्न सक्नुहुन्छ कार्यालयमा गएर, तपाईँले त्यसरी पनि भर्न सक्नुहुन्छ यसको लागि। त यसको लागि तपाईँले देख्न सक्नुहुन्छ यसको लागि कस्तो फारम हुन्छ त्यो म तपाईँले देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ यसको लागि अफलाइनवाला फारम, अफलाइनवाला फारम देख्न सक्नुहुन्छ, मैले बनाएको छु यहाँ मतलब डाउनलोड गरेको छु, देख्न सक्नुहुन्छ यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ यो विभागले नै राखेको छ, यहाँ देख्न सक्नुहुन्छ यसरी हुन्छ अफलाइनको फारम। तपाईँले बिस्तारै स्क्रोल डाउन गर्दै हेर्नु होला, यसरी भरेको पनि सही छ यो अफलाइनवाला, तपाईँले यसरी भर्न सक्नुहुन्छ अफलाइनमा, तपाईँले फारम दिनुहुन्छ यसरी तपाईँले भर्न सक्नुहुन्छ, अलि हेर्नु होला बिस्तारै। त यसरी देख्न सक्नुहुन्छ, त यही थियो। यदि तपाईँ अनलाइनमा त्यो कसरी फारम भर्ने यसको मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु र आई बटन पनि माथि आइरहेको छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ। यदि तपाईँ च्यानलमा नै हुन्छ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू सो मच, धन्यवाद।